राज मास्टर एकदम ठीक छ ल ठीक छ हामी कहाँ जान लाग रे हामी त अब ट्रेकिङ हाम्रो यो गन्तव्य बहुत टाढो छ हाम्रो घान्द्रुक पुनि योजना छ हामी चाहिँ अहिले आज साउनको 11 गते बिहान करिब 36 बजेतिर हामी यो घरबाट निस्केका छौँ हामी थोरै टाढा आइसक्यौँ 10-15 मिनट टाढा हजुरहरूले कालीगण्डक हेर्न सक्नुहुन्छ साथीहरू अगाडि गइसक्नु भएको छ हाम्रो राजु सर अब यसो ट्रेकिङ जाने भनेर रातभरि नसुत्नु भएको छ सुत्नु भएको छैन अनि त्यो भएर उहाँको आँखा पनि सुन्ने जस्तो हल्का हल्का देखिरहेको छु हाम्रो सुन्दर आचार्यज्यू हिजो अनितो बस्नुभएको छ सुत्नु भन्छ उहाँलाई पुरै थकित हुनुहुन्छ अहिले अहिले चाहिँ हामी मिलन चोकबाट 1 घन्टा जति माथि गल्लो चढिसकेका छौँ हाम्रो गर्नु त अहिले सुस्केर हालिहाल्नु भयो पानीको पेट्रोल हाल्नु पेट्रोल पानी छैन पेट्रोल हालेपछि त अलि भएकोले चाहिँ माइलेज खासै दिँदो रहेछ मैले जति दिन गाह्रो भएको हुन्छ मेरो पर्व अन्त बल्ल भयो हो हाम्रो गणेश दाइ को पेट्रोल कम भएर रिजर्भमा हालेर हिँड्नु भएको छ भिडियो भइरहेछ बोर्ले त पछि पनि हाल्न मिल्छ नि बोलेको त बादल सही देखिँदो रहेछ सुन्दर उभिँदै दामी आउँदो रहेछ फोटो भिडियो सिद्धा हुन्छ हेलो के छ त हाम्रो सरहरूको हाम्रो त एकदम हेर्नुहोस् हाम्रो के अन्त थाक्यो सुन्दर दुखेर
Raju sir, how much bag lagas Unlimited. Unlimited. Guns are better. More than enough. Let's have some lunch. हाम्रो साथीभाइ आउनु भएको छ बिहानै पनि उठाएर ल्याइएको छ अनि तपाईँले बिहानै पनि हिँड्दा कस्तो अनुभव भएको छ त अनि बिहानै उठ्दाखेरि कतिको निद्रा पुग्यो कि पुगेन बिहान नउठे फेरि पुग्दैन फेरि आफै तपाईँले विचार गर्नुहोस् न यस्तो कुहिरो मण्डल लागेको छ बिहान 6 बजे हिँड्दाखेरि नि अझै रात परेको जस्तै छ रामची पुगिन्छ हजुर हजुर आउनुहोस् आउनुहोस् तपाईँ म तपाईँहरू मेरो सहारामा आउनुहोस् भन्ने क्या भिडियो हजुर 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 हो क्यामेरा मिलाएर खिचिदिएको छु अनि हाम्रो ब्रह्मानन्दको के छ विचार होइन हाम्रो ब्रह्मानन्दको मात्रै खिचिरहेको छु मैले अहिले अनि यता हाम्रो गर्नु सरकारलाई कस्तो छ सुसाएका छन् केटाहरू माथिबाट झर्दैछन् सिँढीमा ढाउ भएर थाकेका छन् केटाहरू थाकेर हिँड्न नसकेको अवस्था आएको छ केटाहरूको अहिले पानीको झरना सानसानो झरना जस्तो पनि देखिएको छ साइडमा यसो सुन्दर ठिक छ नि भाउ भइसक्छ गरे होइन दाजुलाई बस्ने भाउ भइसक्छ ठिक छ हजुर हजुर अप्ठ्यारो रहेछ मूल फुटेको ठाउँ रहेछ ठिकै छ सर हजुर ठिकै छ सर हजुर यस्तो खोलो नाला तारेर आउनुपर्छ हजुर बाटो
मेरो साथीहरु पुरै थकित भएर रेस्ट गरेर भन्नु भएको छ। सबभन्दा दुःख भने धवनी भनेको हाम्रो राजु सरलाई अरे के सल्लाह खायौँ भन्दै हुनुहुन्थ्यो हिजो गोटे हरियो सल्लाह हरियो सल्लाह कि फटाङ्गे अरे गणेश पछि फटाङ्गे पनि भन्नुहुन्थ्यो गणेश सरको पनि भन्ने भाइ पनि भन्छन् हाम्रो गाउँमा हो जाने हो नयाँ बाटो पुरानै बाटो हो धेरै पुरानो बाटो होला क्या मान्छे नहिनेर यसो भयो होला एक गियरमा हाल्नु पऱ्यो हुन्छ हुन्छ यता फेरि छैन नि त्यस्तो फेरि त्यहाँदेखि यता छैन क्या त्यस्तो अँ त्यति जाने भने Monkey, monkey, don't listen.